कि अस्तिका दिन हो प्रचण्डले सुर्खेतमा गएर बोलेका कुरा महत्त्वपूर्ण छ। एउटा एमालेमा पहिरो जान्छ थाहा पाउनु पर्ने नि, एमालेमा पहिरो जान्छ कि जाँदैन प्रचण्डले थाहा पाउनु पर्ने। उहाँहरू लगायतका धेरैले एमाले सिद्ध्याउन खोज्दा एमाले यसो जान के ज्यान भुर्र पार्दाखेरि धुलो पनि उड पानी पनि उड सबै उड एमाले जानको पाए, त्यो त उहाँहरूले देख्नुभयो होला नि त। एमाले थुर ज्यान हल्ला थियो, प्रचण्ड उता उछिट्यो, माधव उता उछिट्यो, अर्को उता उछिट्यो, अर्को उता उछिट्यो, सब उछिट्यो। नेकपा एमाले जाइको पाइन्छ, एमालेमा पहिरो जान्छ। यो कच्ची माटाको ढिस्को हो एमाले। यो एमाले भनेको यत्रो महान उद्देश्य बोकेर हिँडेको पार्टी, यो कच्ची माटाको खरानीको डल्लो हो यो पहिरो जाने। म प्रचण्डजीलाई भनिदिन चाहन्छु एउटा, उहाँले ठिकै भन्नुभएको छ, जति चल्छ चलोस्, चले पनि चलोस्, नचले पनि नचलोस्, भत्किए पनि भत्कियोस्, बने पनि बनोस्, जहिलेसम्म चल्छ तहिलेसम्म चलोस् यो सरकार भनेर भन्न भन्दा भन्दै खतराक्क बस्नु भएन। उहाँलाई अब सरकार टिक्दैन भन्ने कुरा लागिसक्यो, हामीले त्यता सरकारतिर हेरेकै छैनौँ, त्यसै कारण बचिहाल्छ। हामी हत्तपत्त जसरी भए पनि सरकार पुग्ने, सरकारमा पुग्ने र जसरी भए पनि सरकारमा टिक्ने त्यस नीतिमा छैन। देश बनाउने परिस्थिति बन्छ भने मात्रै सरकारमा जाने, त्यो हाम्रो नीति छ। तसर्थ मिसन 84 हामीले अरूसँग पनि मिलेर अरूलाई पनि एकताबद्ध बनाएर अस्थायीभन्दा अस्थायी, अस्थिरभन्दा अस्थिर शक्तिसँग पनि मिलेर झन्डै दुई तिहाईको सरकार बनाएको छ। अब मिसन 84 निर्वाचनमा नेकपा एक्लैले अरू सबै एकातिर, हामीले अरू नमिलौँ भन्ने होइन, अरू सबै मिले केही छैन, तर नेकपा एमाले एक्लैको बहुमतको सरकार हुनुपर्छ। हामी त्यस अभियानमा लागेका हौँ मिसन 84 भने, र त्यो कुरा सम्भव छ। त्यसका निम्ति हामी सदस्यता विस्तार गर्छौँ, सङ्गठन विस्तार गर्छौँ। सोल्टी होटलका छेउको त्यहाँको जमिन दिने शेरबहादुर देउबा हुँ, खोजी गरेन त यति होल्डेजलाई कगरले दियो भने हामीसँग नाम जोड्छ। वाइट बडी किन्छन् उनीहरू, कमिसन खान्छन् उनीहरू, जर्मनीबाट कसैका नाउँमा सिङ्गापुरमा आउँछ पैसा, त्यहाँबाट गायब हुन्छ, अनि वाइट बडी भन्छन्। वाइट बडी खोज न, मैले भनेको छु वाइट बडी खोज, जेल जाऊ, वाइट बडीको छानबिन गर, जेल जाऊ। अनि नेकपा एमाले केही गरेको छ? नेकपा एमाले भ्रष्टाचार गर्नका लागि सरकारमा जाने होइन, भ्रष्टाचार गर्नका लागि राजनीति गर्ने पार्टी होइन। हामी ज्यान हत्केलामा राखेर जेल मेल फटेर भूमिगत गएर अनेक साथीहरूले बलिदान भएर त्यसरी आएको पार्टी हो। एमालेका नेताहरू कष्टपूर्ण भूमिगत जीवन, जेल जीवन बिताएर आएका नेताहरू, त्यस कारण एमालेका नेताहरूलाई आफन्त पोस्नु छैन। अर्को कुरा, एमालेभित्र पनि कोही कसैको केही गल्ती त्रुटि पाइयो भने एमाले बाँकी राख्थे, तर अहिले जसरी आरोपित गर्ने गरेको छ, यी अपराधीहरूले गरेका आरोप लगाएका भरमा पत्याउँदै जाने हो भने त यिनीहरूले उल्टा सुल्टा कुराहरू गर्छ। अहिले करप्टहरूलाई, भ्रष्टहरूलाई, तस्करहरूलाई बयानसम्म नगराइकन 9.5 केजी सुनमा कनेक्सन देखिन्छ, प्रत्यक्ष संलग्नता छ, किन बयानसम्म गराइँदैन? दुनियाँले देखेको छैन। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, कुनै प्रकारको भ्रममा नपर्न साथीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले पनि दलालहरू, नोकरशाहहरू, प्रतिक्रियावादीहरू अनेक किसिमले हाम्रो गठबन्धन टुटाउन, सरकारले सुरु गरेको सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई भ्रमित पार्न अनेक कुचेष्टाहरू भएका छन्। तर
मैले प्रधानमन्त्री भएपछि सुशासनको पक्षमा सामाजिक न्यायको पक्षमा र आर्थिक विकास र समृद्धिको पक्षमा केही नयाँ कामको सुरुवात गरे तपाईहरुलाई थाहा छ। सबभन्दा पहिला त मैले जनताले तीन महिना हैरानी भोग्नु परेको पासपोर्ट लिन जाँदा लामो लाइन हैरान परेछन्, लाइसेन्स लिन जाँदा त्यस्तै दुःख कष्ट, विदेशमा दिनदिनै सयौँ र हजारौँको संख्यामा नेपाली युवाहरू जाने र विदेशमा दुःख पाउने यो परिस्थितिबाट कसरी नेपाली जनतालाई राहत दिन सकिन्छ भन्नेबाट सुरु गरेँ। तपाईँहरूलाई थाहा छ अहिले पासपोर्टको लागि लाइसेन्सको लागि त्यस्तो लाइन बस्नुपर्ने स्थिति रहेको छैन। मैले विदेशमा गएका श्रमिकहरूको निम्ति सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र उनीहरूको भविष्य सुनिश्चित गर्ने उनका छोराछोरी उनका सन्ततिहरूको निम्ति एउटा सुन्दर भविष्य सुनिश्चित गर्ने उद्देश्यले सामाजिक सुरक्षा कोषमा विदेशमा काम गर्ने श्रमिक हाम्रा भाइ बहिनीहरूको निम्ति हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूको निम्ति मैले आबद्ध गर्ने निर्णय गरेँ। प्रधानमन्त्री भएको तीन महिनापछि मैले आज यो सुनाउँदा मलाई खुसी र गर्व महसुस हुन्छ। अहिले विदेशमा गएका 3.5 लाख नेपालीहरू यो कोषमा आबद्ध भएका छन् र छिटै त्यो 25 लाखको आसपास पुग्ने निश्चित भएको छ। यो हामी सबै नेपालीको निम्ति पनि खुसीको कुरा हो। चाहे भुटानी शरणार्थीको कुरा गरौँ, चाहे ललिता निवासको कुरा गरौँ, चाहे सुन तस्करीको सेटिङ भत्काउने कुरा गरौँ, या मिटर ब्याजबाट पीडित नेपाली किसानहरू मजदुरहरूलाई मुक्त गर्ने अभियानको थालनीको कुरा गरौँ, यी धेरै ठुला कामहरूको सुरुवात भएको छ। एक थरी मान्छेहरू अहिले यो सरकारसँग, यो गठबन्धनसँग र मुख्यत प्रधानमन्त्रीसँग साँच्चै अत्तालिएका पनि छन्, छटपटिएका छन्, विक्षिप्त भएका छन्। र यो महान अभियानले गर्दा माओवादी फेरि 64 फर्किने भयो, 84 पुग्दा माओवादी फेरि त्यस्तै शक्तिशाली पार्टी हुने भयो भन्ने आतङ्क छ प्रतिक्रियावादी प्रतिगमनकारीहरूमा। त्यसकारण उनीहरू अनेक षड्यन्त्र गर्दैछन्। तर मैले के भनेको छु भने यो एउटा महान अभियान हो, देश र राज्यलाई शुद्धिकरण गर्ने, यहाँ थुप्रिएको व्यथिति र विसङ्गति र फोहोरको डङ्गुरलाई पन्छाउने एउटा अभियानको सुरुवात हो, यो रोकिने छैन। मैले सुरुमा यो अभियानको सुरुवात गर्दै गर्दा भनेको थिएँ, थाहा छैन मलाई 32 सिटको मात्रै शक्ति भएको पार्टीको नेता भएको छु म, अहिले म कति दिन प्रधानमन्त्री रहने हो, हुनसक्छ 15 दिन, 1 महिना, 2 महिना, जति दिन रहन्छु म जनता र राष्ट्रको पक्षमा सम्पूर्ण इमान्दारिताका साथ काम गर्नेछु। र मलाई जसले हटाउने छन् तिनका विरुद्ध लाखौँ करोडौँ जनताको बिचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ। तर अहिले 8 महिना हुँदैछ, म त हट्न परेको छैन र मलाई लाग्छ सायद 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु मैले। अब जनताको साथ समर्थन प्राप्त हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष चल्छ र यो अभियान पनि दृढताको साथ अगाडि बढ्छ।